पालिका खबर बुलेटिनमा अब पनौती नगरपालिकाले अस्पताल बनाउने यो विषय बिरामी भयो कि उपचारका लागि झोलुङ्गो र डोकोमा बिरामी बोकेर सदरमुकामको अस्पतालमा लैजानुपर्ने बाध्यता अझै पनि धेरै स्थानीय तहमा छ काभ्रेको पनौती नगरवासी भने अब यो पीडाबाट चाँडै मुक्त हुँदैछन् स्वास्थ्य सेवालाई थप प्रभावकारी बनाउन र आफ्ना क्षेत्रका बासिन्दालाई नगरमै न्यूनतम शुल्कमा स्वास्थ्य सेवा उपलब्ध गराउन पनौती नगरपालिकाले पच्चिस सयको अस्पताल बनाउने निर्णय गरेको छ पनौतीवासी गम्भीर बिरामी हुँदा स्वास्थ्य उपचार गर्न काठमाडौँ धुलिखेल आउनुपर्ने बाध्यता भएपछि नगरले सुविधा सम्पन्न अस्पताल निर्माण गर्न लागेको हो अस्पताल बनाउन यस वर्ष नगरले चार करोड बजेट छुट्याएको छ कोभिड नाइन्टिनको यो जुन चाहिँ महामारी हामीले बिहोऱ्यौँ यो अवस्थामा चाहिँ आफ्नै नगरपालिकामा एउटा अस्पताल हुनु जरुरी छ भनेर नगरपालिकाले महसुस गर्यो त्यसको आधारमा गत असारमा सम्पन्न भएको हाम्रो औपचारिक निर्णय गर्यो अहिले करोड बजेट हामीसँग विनियोजन पनि भएको छ हाल सञ्चालनमा रहेको पनौती स्वास्थ्य चौकी खोपासी र सुन्थर प्राथमिक स्वास्थ्य केन्द्र मध्ये एक स्थान नजिकै नगरपालिकाले अस्पतालको भवन निर्माण गर्नेछ अस्पताल निर्माणको काम आगामी मङ्सिरबाट सुरु गरी असारमा सम्पन्न गरेर स्वास्थ्य सेवा सुरु गर्ने पनौती नगरपालिकाले जनाएको छ र तिनवटा ठाउँहरू हामीले रोजेका छौँ अब यो बन्दाबन्दी अलिकति घटेपछि हामी सुरु गर्छौँ र यसले खास गरेर पनौतीभन्दा दक्षिणी पाटोमा रहेको महाभारत गाउँपालिका खानीला गाउँपालिका र पनौती नगरपालिका यत्रो नौबुद्धको केही वडाहरू बनेपाका केही वडाहरू धुलीखेलका केही के वडाहरूलाई चाहिँ यसले राहत ल्याउँछ भन्ने हामीलाई त्यो लागेको छ संविधानले स्थानीय तहलाई आधारभूत सेवा प्रवाह गर्न पच्चिस सयसम्मको अस्पताल सञ्चालनको अधिकार दिएकाले सोही अधिकारको प्रयोग गर्दै पनौती नगरपालिकाले नगर अस्पताल निर्माण गर्ने योजना अघि सारेको हो